इन्डिया देखि आउँदाखेरि चाहिँ अनि तीन चारवटा देशीहरूले चाहिँ उहाँलाई कुटेछ अनि पैसाहरूको लागि त्यो ढोका हानेछ अनि के भएछ भनेर दिदी आउनुभयो अनि मम्मी र म चाहिँ तल पसलमै थियौँ कि अनि त्यसपछि पुरै फेसभरि घाउ भएको होइन हिँड्नु यहाँ के गरिरहनु भयो हजुर को भन्दाखेरि चाहिँ म तल जाँदैन बरु हाम फालेर मरिदिन्छु भने कि तर त्यस्तो छ छ दौड्नु त भएन नि अरूको अरूको घरमा के के होला हिजोको ब्लग हेर्नु होला हिजो हामी खटकुवारतिर गएको थियौँ अनि त्यहाँदेखि आएपछि चाहिँ हिजो साँझ चाहिँ हाम्रो घरमा अब चोर भन्न मिलेन बट मान्छेहरूले लखटेको थियो अरे अनि त्यही भएर चाहिँ छिमेकीको घरबाट हाम्रो घर यहाँ माथि तिन तलासम्म आउनुभएको थियो सो पुलिस पनि आयो उसको बारेमा चाहिँ म बाइकमा डिस्कस गर्छु अहिले चाहिँ म चप्पलगोडी जाँदैछु पिच रोड भयो नि यस्तो आँखामा धुलो आउँछ ए अटोवाले जरा जग्गा छोड्दे भाइ मलाई चिसो हुने काम गरेपछि मजा त छुट्टै आउँछ क्या अगाडिबाट गाडी अलिक स्पिड नै हाल्छ त्यस्तो त स्लो जान पढेको हामीको ओहे यो ट्रक त क्या स्पिड आइदिरह यार अब 150 सिसीको बाइकले त वात्तै पिकअप तान्दैन नि त यो रोड हुँदै जाम होइन गाइज अहिले हाल त बाटो पुरै खाली छ त वा ट्राफिक अङ्कल केही छैन यो त नर्मल स्पिड हो नि होइन ट्राफिक दाइ अब हामी यहाँबाट साइड काट्नुपर्छ क्या त्यहाँबाट यता आउने होइन कि हामी पहिले नै यता आएर अनि यताबाट काट्नुपर्छ क्या सो यो चाहिँ हल्का ट्राफिक रुल जान्नुपर्छ नत्र एक्सिडेन्ट हुने केस धेरै हुन्छ अनि हिजो चाहिँ हाम्रो घरमा चोर पस्नुभयो चोर पनि भन्न मिल्दैन एउटा खोइ कुन ठाउँको हुनुहुन्छ दैलेखको हुनुहुन्छ अरे उहाँ अनि उहाँ चाहिँ इन्डियादेखि आउनुभएको अरे अनि इन्डियादेखि आउँदाखेरि चाहिँ अनि तीन चारवटा देशीहरूले चाहिँ उहाँलाई कुटेछ अनि पैसाहरूको लागि अनि कुटिसकेपछि चाहिँ उहाँ आफ्नो ज्यान बचाउनको लागि हाम्रो छिमेकीको पनि छिमेकीको घरमा पहिले छिर्नु भएछ त्यहाँ घर बनाउँदै हुनुहुन्छ क्या भर्खर नयाँ घर अनि त्यहाँबाट छिरेर अनि हाम्रो छिमेकीको घरमा आएर अनि त्यहाँदेखि हाम्रो माथि तिन तला माथि पुगेर चाहिँ हाम्रो मेरो दिदीको रुमको बाहिर निर आ रहेछ क्या अनि दिदीले केले साउन्ड निकाल्यो भनेर दिदी बाहिर आउनुभएछ आम्बो सो म हजुरलाई देखाउँछु कहाँबाट चोर गएको भनेर हजुरहरूलाई ठक्क हुन्छ नि ऊ होस् के यसरी गएको रहेछ भनेर साइड लाइट देऊ न यार अङ्कल यार क्या गर्छौ यार तिमी कहाँबाट लाइसेन्स पाएको यार तिमीले सो म हजुरलाई डिटेलमा भनिदिन्छु अनि त्यहाँदेखि भिडियो पनि चलाइदिन्छु है खास के भएको भन्दाखेरि ऊ यो घर भर्खर बनाउँदै हुनुहुन्छ नि त अनि यो घरको पछाडिको दिवार अझै बनेको छैन क्या अनि त्यहाँबाट घुसेर अनि यो घरको अब ढोका राम्रोसँग बनेको छैन अनि त्यो ढोका खुल्लै भएको कारणले यो घरको माथि तिन तलामा गएर त्यहाँबाट त्यो छतमा गएर त्यो छतबाट ऊ हाम्रो घर त्यहाँबाट जान मिल्छ क्या अनि त्यहाँबाट गएर चाहिँ अनि ठ्याक्क दिदीको रुम छेउमा छ क्या अनि त्यो ढोका हानेछ अनि के भएछ भनेर दिदी आउनुभयो अनि मम्मी र म चाहिँ तल पसलमै थियौँ कि अनि त्यसपछि पुरै फेसभरि घाउ भएको होइन अनि घाउ भइसकेपछि चाहिँ दिदी कराउनु भयो अनि त्यहाँदेखि यहाँदेखि मम्मी र म दौडेर माथि गयौँ अनि त्यो मान्छे फेरि सिधै छतमा गएछ क्या उता पछाडिबाट छतमा दिदीले भन्नुभयो कि छतमा एउटा मान्छे गयो भन्नुभयो अनि माथि गएर भन्दाखेरि तल हिँड्नु यहाँ के गरिरहनु भयो हजुर को भन्दाखेरि चाहिँ म तल जाँदैन बरु हाम फालेर मरिदिन्छु भनेको क्या घरदेखि अब उसले हाम फालेर मऱ्यो भने त हाम्रो डेन्जर केस भन्छ नि त अनि त्यसपछि चाहिँ तल लिएर आयौँ बुझाएर मैले त तानेरै ल्याएको आज तल ल्यायौँ अनि सबलाई बोलाएर यहाँ छिमेकी दाइहरू सबलाई बोलाएर चाहिँ अनि पुलिस पनि बोलायौँ सो त्यो भिडियो क्लिपहरू हेर्नु गोल पार्क निर भन्नु गोल पार्क भन्नु गोल पार्क होइन दारु सर मैले खाएको सर तिनीहरू दारू खाएन तिनीहरूले सबैले दारू खायो भने मैले खाएन सर के छ यहाँ आउनु आउनु यहाँ आउनु सर
तपाईको मान्छे यहाँ कहाँ कोले कुटो लायो के गर्न लायो भनेर यहाँ आउनु भएको छ यहाँ पुलिसलाई फोन गरिराखेको यहाँ पुलिस आइरा हैन पुलिस आएपछि को तपाईहरु के हो आएर लडेर जानु है जिम्मा हामी यहाँ घर तपाईको भन्नु मान्छे न थाले त यहाँ यो कहाँ हो तपाई को हो र तपाई को हो र म त के भन्नु हजुर यहाँ त अब यो घरको छतमा पुगे मान्छेले त्यसै दिन मिल्छ यार पुलिस सिर पहुँचनमा पुलिसलाई आउनु तपाई पनि आउनु तपाईँ पनि आउनु पुलिसलाई पनि बोलाइदिन्छौँ अनि आएर यो के गरेर लड्दैन हाम्रो घरको छतमा पुगेको छ मान्छे यार होइन उहाँ पनि आत्तेरै दौड्नु भयो होला तर त्यस्तो छ छ दौड्नु त भएन नि अर्को अर्को घरमा के होला यो घरमा कसरी उक्लिनु भयो त यो तिन तलाको छ त यो पल्लो बन्न लाग्यो चारजना कोले केही केही केलाई के सिसके के पुलिस पनि आयो अहिले तपाईँ कोसँग आउनु भएको थियो हामी छजना थियौँ पहिला पनि उनीहरू पाँचजना टोटल खाना अहिले तपाईँ यहाँ बसबारको आउनु बित्तिकै तपाईँलाई कसले कसले लगाउँछ यहाँ बस बसबार होइन पहिला तलबाट गर्न गर्दैछ नि त्यसले गाडी स्टाफ महोदय होइन गाडी स्टाफ उहाँहरू नेपालदेखि छजना ग्रुप आएको चारजना पाँचजना हामी गाडीमै छन् घरि फोन त हाम्रो चाहिँ भेटिएन नभेटिए चाहिँ फोन गर्दाखेरि नेपाल कर्मचारीको नम्बर नआएर किनभने कसले फोन गरेर रहेछ प्रेम मडल भन्ने उसको मान्छे हो नेपाल कन्यालाई फोन गरिसकेपछि यताउता गरेर अनि यहाँ पुगेपछि यहाँ अहिले साउजीले फोन गरेर सुनाउनु छ यहाँ पुग्यौँ अहिले बल्ल गाडी चौरानिर छ कसर गेटको बाहिरपट्टि अनि त्यहाँबाट यताउता गरेर दिल्ली भएर यहाँ पुग्यो फेरि गाउँमा मान्छे थियो गाडी त्यहाँ छ मान्छे त्यहाँ यो चढ्दाखेरि के गर्छ त्यो पल्लो घर यो नयाँ घर छ नि नयाँ घर उताबाट चढेको उताबाट चढेपछि मेरो घरमा यहाँ माथि आएर माथि आम फालेछ माथि आम फालेर यहाँ यता आउँदाखेरि फुल राखेको हजुर है त्यहाँबाट यता आएर घर अनि घरमा चाहिँ दिदी रुममा एक्लै हुनुहुन्थ्यो अनि बचाऊ भन्दै माथि पनि बचाऊ भन्दै तपाईँले गर्दा सबै पेसेन्जरलाई गाह्रो हुन्छ त्यही नम्बर चिन्नुहुन्छ दैलेख आडबिस नगरपालिका वार्ड नम्बर 7 को दादा यस्तै मान्छे थियो ठुलो सामान चिन्नु नाम है अरू नै मात्रै